नमस्कार दर्शक बिन तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूसँगै हामी उपस्थित हुने गर्दछौँ र एकदमै एनपिएलको लागि ब्रेकिङ खबर रहेको छ। एनपिएलको लागि खेलाडी रजिस्ट्रेसन खुला भएको छ। अब नेपाली युवा ट्यालेन्ट खेलाडीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने टाइम चाहिँ बिल्कुल आएको छ। त्यस कारणले गर्दा नेपाली युवा खेलाडीहरूको लागि यो एउटा अवसर रहेको छ। सबैजनाले आफूले चाहिँ गएर रजिस्ट्रेसन गर्नुहोला र यसको बारेमा अपडेट रहनेछ। एनपिएलमा एग्रेटका खेलाडीले कति मूल्य पाउँछन्, महँगा खेलाडीले कति मूल्य पाउँछन् भन्ने विषयमा पनि चर्चा रहनेछ भने नेपाल प्रिमियर लिग एनपिएललाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ सो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। एनपिएलमा युवा खेलाडी सबैभन्दा महँगा कुन खेलाडी होलान् र त्यस्तै गरी ए ग्रेडमा कति खेलाडीहरू रहलान् भन्ने विषयमा पनि चर्चा रहनेछ। दर्शक महानुभावहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। नेपाल प्रिमियर लिग एनपिएलका लागि खेलाडी रजिस्ट्रेसन खुला गरिएको छ। नेपाल क्रिकेट संघले शनिबार विज्ञप्ति जारी गर्दै पहिलो संस्करणको एनपिएलको अक्षरमा सहभागी हुन चाहने खेलाडीहरूलाई नाम दर्ता गर्न आह्वान गरेको छ। दर्शकवृन्द, लिगको पहिलो संस्करणको लागि हुने अक्षरमा सहभागी हुन चाहने नेपाली खेलाडीहरूको लागि दर्ता प्रक्रिया खुला गरिएको उल्लेख गरिएको छ। खेलाडीहरूलाई ए बी र सी गरी तीन श्रेणीहरूमा विभाजन गरिने भएकाले खेलाडीहरूले कुनै पनि श्रेणीमा नाम दर्ता गराउन सक्ने ज्ञानले जनाएको छ। दर्शकवृन्द, खेलाडी दर्ता शुल्क रु 1000 रुपियाँ मात्र तोकिएको छ। खेलाडीहरूले असोज 12 गतेसम्म दर्ता गरिसक्नु पर्ने हुन्छ आफ्नो नाम। ज्ञानका सचिव पारस खड्काले एनपिएलको अक्षण दशैं अघि नै हुने बताएका थिए, केही समय अगाडि नै, र यो अक्षण दशैं अगाडि नै हुनेछ भन्ने चाहिँ छ र यस कारणले गर्दाखेरि पनि नेपाली समर्थकहरू उत्साहित छन् एनपिएल लिएर। नेपाली खेलाडी अक्षरबाट छनौट हुँदा विदेशी खेलाडी भने टिमहरूले नै सिधै अनुबन्ध गर्न पाउने भएका छन्। एनपिएलमा सहभागी 8 टोली र 3 मार्की खेलाडी छनौट भइसकेका छन्। गोलापर्थबाट, काठमाडौँबाट करण केसी, पोखरामा कुशल भुटेल, विराटनगरमा सन्दीप लामिछाने, चितवनमा कुशल मल्ल, लुम्बिनीमा रोहित कुमार पौडेल, जनकपुरमा आसिफ शेख, कर्णालीमा सोमपाल कामी र सुदूरपश्चिममा दिपेन्द्र सिंह एरी मार्की खेलाडीको रूपमा छनौट भइसकेका छन्। क्यानको आयोजनामा एनपिएलको पहिलो संस्करण मङ्सिर 15 पुस 6 गतेसम्म हुने जानकारी पनि नेपाल क्रिकेट संघले गराइसकेको छ। यो यति बेला एकदमै उत्साहित रहेको छ। अब ए ग्रेडको खेलाडीहरूले कतिसम्म पैसा पाउन सक्छन् त भन्ने धेरैजना साथीहरूको जिज्ञासा रहेको छ। ए ग्रेडमा अक्सनमा सोल आउट हुने खेलाडीहरूले चाहिँ कम्तीमा पनि 10 लाख रुपियाँ पाउनेछन्। दर्शक महानुभावहरू, बी ग्रेडको सायद 5 लाख हुनेछ र सी ग्रेडको 50 लिएर 1 लाखसम्म हुन सक्ने बताइएको छ। यसको बारेमा थप अपडेटहरू भने आउन बाँकी नै छ। दर्शक महानुभावहरू, एनपिएललाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? एनपिएलमा कुन खेलाडी महँगो साबित हुन सक्लान्? युवा खेलाडीहरूको एउटा ट्यालेन्ट प्रस्तुत गर्ने, एउटा प्रतिभा प्रस्फुटन गर्ने एउटा राम्रो ठाउँ बन्न सक्नेछ एनपिएल, र त्यो प्लेटफर्ममा गएर आफूलाई प्रमाणित गर्न सक्नुहुन्छ भने अवश्य पनि आजै गएर तपाईँले एनपिएलको लागि नाम दर्ता रजिस्ट्रेसन खुला भएको छ, त्यहाँ गएर दर्ता गर्न सक्नुहुन्छ आफ्नो नाम। बेस्ट अफ लक सबै युवा खेलाडीहरूलाई र नेसनल टिमबाट खेलिसकेका खेलाडीहरू र ए टिमबाट खेलिसकेका खेलाडीहरू सबैलाई बेस्ट अफ लक। एनपिएलमा राम्रो गर्न सकुन्, रजिस्ट्रेसन खुला भएको छ, नाम दर्ता गर्न नभुल्नुहोला र आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न नबिर्सिनुहोला। शुभकामना छ सबैजनालाई। र दर्शक महानुभावहरू, यस सम्बन्धी अर्को भिडियोमा थप अपडेट लिएर म आउने नै छु। अहिलेलाई भने बिता दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।